पुस 2 गतेसम्मको समय दिनुभएको थियो। अन्तरिम संविधानको धारा 38 को 1 बमोजिम राष्ट्रपतिले सहमतिको सरकार गठन गर्न मंसिर 8 गते पहिलो पटक दलहरूलाई 7 दिनको समय उपलब्ध गराउनु भएको थियो। त्यसपछि पटक पटक समय थप गर्दा पनि दलहरू बीच सहमति भएको छैन। गत जेठ 16 गते राष्ट्रपतिले वर्तमान सरकारलाई अर्को मन्त्री परिषद गठन नभएसम्मका लागि काम चलाउ सरकारको रूपमा कामकाज गर्न तोक्नु भएको थियो। अब बाँकी प्रसंग। एकीकृत माओवादीले संघीयता र निर्वाचन जस्ता विषयमा आधारभूत सहमति भए मात्र सरकारको नेतृत्व छाड्न सकिने निर्णय गरेको छ। राजधानीको एक होटलमा हिजो र आज भएको केन्द्रीय पदाधिकारीहरूको विस्तारित बैठकपछि पेरिस डाँडामा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता अग्नि सापकोटाले एजेन्डामा सहमति भएपछि मात्र सरकारको नेतृत्वको विषयमा सहमति बन्ने स्पष्ट पार्नुभयो। उहाँले सरकारको नेतृत्वलाई पार्टीले प्राथमिक विषय नबनाएको पनि दावी गर्नुभयो। यी सबै कुराका साथसाथै फेरि हामीले अर्को कुरा पनि के भनेका छौँ भने तत्कालीन संविधान सभामा भए गरेका काम र त्यसले गरेको सहमतिको पनि स्वामित्व ग्रहण गर्ने कुरा गरेका छौँ। यति प्याकेजमा सहमति भइसकेपछि फेरि राष्ट्रिय सहमतिको सरकारमा कुरा अड्किँदैन। त्यो त फेरि छलफल गरेपछि निष्कर्षमा पुगिहाल्छ। त्यो चाहिँ सामान्य कुरा भयो। हाम्रो उहाँले पदाधिकारीको विस्तारित बैठकले सहमतिका लागि सरकार र पार्टीले थप पहल गर्ने निर्णय गरेको पनि जानकारी दिनुभयो। नैतिक सहमति कायम गरी आगामी वैशाख महिनामा संविधान सभाको अर्को निर्वाचन सुनिश्चित गर्ने गरी केन्द्रीय कार्यालयको गत बैठकबाट गरेको निर्णय कार्यान्वयन गर्न पार्टी र सरकार दुवैका तर्फबाट पहल बढाउने। प्रवक्ता सापकोटाले पार्टीका शीर्ष नेताहरूबीच विचार, नीति र उद्देश्यमा एकरूपता रहेको पनि दावी गर्नुभयो। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले प्याकेजमै सहमतिका लागि 9 बुँदे प्रस्ताव अघि सारेको छ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको आज बसेको बैठकले सहमतिको आधारमा प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नेतृत्वको सरकारलाई पुनर्गठन गरी राष्ट्रिय सहमतिको सरकारको रूपमा रूपान्तरित गर्नुपर्ने, सो सम्भव नभए सत्ता गठबन्धनभित्रबाट कुनै नेताको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार गठन गर्नुपर्ने प्रस्ताव गरेको छ। बैठकपछि मोर्चा सम्बद्ध दलका नेताहरूद्वारा जारी प्रस्तावमा संविधान सभाको निर्वाचनको सुनिश्चितता लगायतका प्याकेजमा सहमति भए मात्रै सरकारको नेतृत्वको अन्य विकल्प खोज्न सकिने उल्लेख छ। मोर्चाले यसअघि संविधान सभामा सहमति भएका विषयहरूलाई सहमति भएको रूपमा ग्रहण गर्नुपर्ने, आगामी वैशाख मसान्तसम्म संविधान सभा निर्वाचनको सुनिश्चितता हुनुपर्ने, राष्ट्रिय सहमतिको सरकारले निर्धारित मितिमा निर्वाचन सम्पन्न गराउन नसके प्रधानमन्त्री स्वतः पद मुक्त हुने संवैधानिक व्यवस्था गर्नुपर्ने लगायतका प्रस्ताव अघि सारेको छ। मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छदारले चुनावको सुनिश्चित लगायतका विषयमा प्याकेजमा सहमति भए मात्र सरकारको नेतृत्वको बारेमा विकल्प खोज्न सकिने बताउनु भएको छ। हिमालय टेलिभिजनको साप्ताहिक कार्यक्रम डीआरडी शोका लागि ऋषि धमलासँग कुरा गर्दै उपप्रधान एवं गृहमन्त्री समेत रहेका अध्यक्ष गच्छदारले मुद्दामा सहमति भए मात्र सरकारको नेतृत्वको विकल्प खोज्न सकिने बताउनु भएको हो। किन नभन्ने कि पहिले प्याकेजमा सहमति गर्नु पर्यो अनि बाबुराम भट्टराईजीले प्रधानमन्त्री छोड्नुहुन्छ। हामी किन नभन्ने? उहाँहरूले चाहिँ कानमा बाबुराम भट्टराईले किन बोकिरहनु पर्ने कारण के? किनभने हामी मुद्दामा माओवादीसँग सरकार बनाएको हो। मधेसको मुद्दा, आदिवासी जनजाति, दलितको मुद्दा हामीले उठाएको। होइन किन सकेन? 4 बुँदे सहमति जसलाई चाहिँ ठुला ठुला दलले राष्ट्रघाती सहमति पनि भनियो, त्यही 4 बुँदे सहमतिको परिणाम स्वरूप यो सरकार निर्माण भयो र यही सरकारको समयमा शान्ति प्रक्रिया, देशको एउटा महत्त्वपूर्ण कार्यभार, राष्ट्रिय कार्यभार अहिलेको वर्तमान सरकारको समयमा पूरा भयो। शान्ति प्रक्रिया जो अघि 4 वर्षसम्म कुनै प्रधानमन्त्रीले गर्न सुयो भाँच्न सक्नु भएको थिएन। उहाँले पुसको तेस्रो सातासम्म दलहरूबीच सहमति बन्ने पनि विश्वास व्यक्त गर्नुभयो। कार्यक्रम आरडी शो आज राति 9:05 प्रसारण हुनेछ।
नेपाली कांग्रेसका सभापति सुशील कोइरालाले मुलुक गम्भीर संकटमा रहेकोले राष्ट्रपति डाक्टर रामवरण यादव यस्तो परिवेशमा भारत भ्रमणमा नजाँदा उत्तम हुने बताउनु भएको छ। काठमाडौँको थलीमा आजदेखि सुरु भएको पार्टीको क्षेत्रीय सभापतिहरूको प्रशिक्षण कार्यक्रमको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै सभापति कोइरालाले मुलुकमा दलहरूबीच राष्ट्रिय सहमतिको सरकारको लागि पहल जारी रहेकोले मुलुकमा जारी संकट समाधान गरेर मात्रै भ्रमणमा जान उचित हुने बताउनुभयो। कस्तो लाग्दछ भने यस्तो राष्ट्रको यस्तो स्थिति छ, यो स्थितिमा राष्ट्रपतिजी बाहिर जान पनि बडो अश्लीलपन महसुस हुँदैछ। यो उहाँले यो जिम्मेदारी जुन उहाँले भन्नुभएको छ, यो जिम्मेदारी तुल्याएरै जाँदाखेरि वास्तवमा बेस हुने त्यो हो। प्रधानमन्त्री पद भन्ने कुरा आउने जाने विषय भएको भन्दै सभापति कोइरालाले प्रधानमन्त्रीका लागि प्रजातन्त्र विरोधी कुनै पनि सम्झौता नगर्ने स्पष्ट पार्नुभयो। उहाँले माओवादीलाई विभिन्न बहानामा सहमति नबिथोल्न आग्रह गर्नुभयो। अब अबेर गर्नुभयो, जति अबेर गर्नुभयो त्यो मुलुक र जनताको ठुलो क्षति हुनेछ। कार्यक्रममा वरिष्ठ नेता शेरबहादुर देउवाले माओवादी विभिन्न बहानामा सहमतिमा भाँजो हाल्ने काम गरेको भन्दै प्रधानमन्त्रीले सहमतिको लागि सत्ता नछाडे आन्दोलनबाट भए पनि मुलुकलाई निकास दिनुपर्ने बताउनुभयो। प्रजातान्त्रिक संविधान बनाउनु छ, संविधान सभाको चुनाव गराएर कुनै पनि हालमा यो सरकारलाई हटाउनु छ। त्यसका लागि अहिले हाम्रो पार्टीमा आन्दोलन गर्नुपर्ने भए पनि हामी गरेर भए पनि हामीले एउटा चाहिँ देशलाई विकास दिनुपर्ने आवश्यकता छ। त्यस्तै उपसभापति रामचन्द्र पौडेलले मुलुकलाई कांग्रेस नेतृत्वले मात्र निकास दिन सक्ने दावी गर्नुभयो। विकल्प छैन नेपालमा, अब खेलवाडको जमाना अब हामी अन्त गर्न चाहन्छौँ र यहाँ कुनै किसिमको खेल हुन सक्दैन र त्यसकारण नेपाल अगाडि बढ्नु छ। धेरै दिन नेपाल अल्मलियो, धेरै दिन नेपाल पछाडि पर्यो, धेरै दिन नेपालको दुर्गति यो चाहिँ नि अवलम्बिन सक्दैन। त्यसो भएको हुनाले हामी मुलुकलाई सुशासन दिने, मुलुकलाई चाहिँ एउटा प्रगति दिने, मुलुकलाई स्थायी शान्ति दिने र मुलुकमा चाहिँ नि अब लोकतन्त्र चाहिँ साकार गर्ने यो हाम्रो अभियान कुनै हालतमा पछाडि हट्ने छैन। कार्यक्रममा बोल्ने महामन्त्रीद्वय प्रकाश मानसिंह र कृष्ण प्रसाद सिटौलाले एउटा व्यक्तिको कारण मुलुकलाई बन्धक बनाउन नहुने भन्दै माओवादी इमानदारका साथ सहमतिमा नआए आफै फस्ने चेतावनी दिनुभयो। कांग्रेसको केन्द्रीय नीति तथा प्रशिक्षण प्रतिष्ठानको आयोजनामा आजदेखि कांग्रेसले देशभरिका 240 निर्वाचन क्षेत्रका क्षेत्रीय सभापतिहरूका लागि प्रशिक्षण सुरु गरेको हो। नयाँ निर्वाचनको तयारीका रूपमा समेत लिएको भेलामा क्षेत्रीय सभापतिहरूलाई पार्टीको नीति, संविधानबारे पार्टीको धारणा र चुनावी रणनीतिका बारेमा प्रशिक्षण दिइने कांग्रेसको प्रशिक्षण प्रतिष्ठानले जनाएको छ। भेला 3 दिनसम्म चल्नेछ। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राजनीतिक अनियलता केही दिनमा हट्ने विश्वास व्यक्त गर्नु भएको छ। नेपाल उद्योग परिसंघको 10औं वार्षिक साधारण सभाको आज राजधानीमा उद्घाटन गर्दै प्रधानमन्त्री डाक्टर भट्टराईले राजनीतिक दलहरूबीच सहमतिको वातावरण बन्दै गएको बताउनु भएको हो। संविधान सभाको निर्वाचनको लागि सहमति निर्माण सँगसँगै निर्वाचनका कानुनी जटिलता हटाउने विषयमा समेत सबै राजनीतिक दलहरूसँग हरसम्भव प्रयास गरिरहेको म स्पष्ट पार्न चाहन्छु र छिटै हामी सहमतिमा पुग्ने विश्वास पनि दिलाउन चाहन्छु। साधारण सभामा नेपाल उद्योग परिसंघका अध्यक्ष विनोद चौधरी लगायत बंगलादेशका विभिन्न उद्योगी व्यवसायीहरूले आफ्नो धारणा राखेका थिए। नोबेल पुरस्कार विजेता प्रोफेसर मोहम्मद युसुनको उपस्थितिमा सुरु भएको संघको साधारण सभा मंगलबारसम्म चल्नेछ। दाङको तुलसीपुर स्थित बैंक अफ काठमाडौँबाट रकम लुटिएको घटना रहस्यमय बनेको छ। लुटपाट भएको 2 घण्टापछि मात्रै प्रहरीलाई खबर गरिनुले पनि घटना रहस्यमय बनेको हो। साँझ करिब 6 बजे तुलसीपुर स्थित बीपी चोकमा रहेको बैंक अफ काठमाडौँबाट 2,36,36,844 रुपियाँ लुटिएको थियो। तर घटना भएको 2 घण्टापछि अर्थात् 8 बजे मात्र त्यहाँका कर्मचारीले प्रहरीलाई खबर गरेका थिए। यति धेरै रकम लुटिएको घटना 2 घण्टापछि मात्र खबर गरिनुले पनि घटना रहस्यमय बन्दै गएको प्रहरीले जनाएको छ। प्रहरीले घटनाका बारेमा थप अनुसन्धान सुरु गरेको र त्यसपछि मात्रै
घटनाबारे तथ्य आउन सक्ने बताएको छ। घटनाको बारेमा चाहिँ हामीले बैंकमै आएर चाहिँ मैले बुझ्दाखेरि पनि चाहिँ के अरे चाहिँ 2 घण्टापछि चाहिँ पुलिसलाई चाहिँ के अरे यसको चाहिँ जानकारी भएको देखिएको छ र अब यो चाहिँ अब हामी प्रारम्भिक अनुसन्धानमै छौँ। यसपछि चाहिँ के हुन्छ भन्ने कुरो तत्काल यहाँहरूलाई हामी बताउँछौँ र अहिले चाहिँ यो छानबिनकै क्रममा चाहिँ हामीले यसलाई अनुसन्धान गरिरहेका छौँ। अब हामीहरू चाहिँ यहाँको यो चाहिँ सीसीटीभीको चाहिँ के अरे चाहिँ यो फुटेजहरू सीसीटीभीमा चाहिँ के स्क्रिन अहिले हामीहरूको चाहिँ यो चेक भन्ने क्रम भएको छ को के भन्ने कुरा त्यसपछि चाहिँ यसको चाहिँ ट्रेस आउट हुन्छ। सन्ध्याकालीन काउन्टरमा पैसा जम्मा गर्न बैंकमा प्रवेश गरेका 3 जना व्यक्तिले बैंक लुटेको कर्मचारीहरूले बताएका छन्। बैंक कर्मचारीले प्रहरीलाई दिएको बयान अनुसार लुटेरा समूहले पटक पटक बैंक भाउचरमा गलत विवरण लेखेर बिग्रियो भन्दै ढिला गरी मौका पर्खिरहेका थिए। पछि एकाएक उनीहरूले पिस्तोल निकालेर बैंकका सुरक्षा गार्ड, म्यानेजर तथा क्यासियरलाई एउटै कोठामा थुनिदिएका थिए। त्यसपछि बैंकको सेफको चाबी कब्जामा लिएर पैसा झिकेका थिए। तर लुटेराहरूले काउन्टरमा रहेको पैसा भने लगेका छैनन्। त्यस्तै बैंकमा लगाइएका सबै सीसी क्यामेराहरू पनि डाउन गरिएका थिए भने क्यामेरा जडित कम्प्युटर समेत नचल्ने भएको छ, जसका कारण पनि घटनामा कर्मचारीहरूकै संलग्नता रहेको आशंका बढेको छ। घटनाको अनुसन्धानका लागि काठमाडौँबाट बैंकको उच्चस्तरीय टोली समेत दाङ पुगेको छ। हिमालय टेलिभिजनका लागि निराजन डाँगी, दाङ। सरकारले काठमाडौँ उपत्यकामा सडक विस्तार अभियान तीव्र पारेको छ। सडक विस्तारकै क्रममा आज तहाचल मोडदेखि मकालु पेट्रोल पम्पसम्म करिब 2 किलोमिटर सडक विस्तार गरिएको छ। सडक विस्तार गर्ने क्रममा 6 देखि 8 मिटरसम्म सडक विस्तार गरिएको छ। सडक विस्तार गर्दा पर्खाल, पेटी, तखरा भत्काइएको हो। केही घर घरधनी आफैले भत्काउने बताए पनि केही समय दिएको सडक विस्तार अभियानमा खटिएका कर्मचारीहरूले बताएका छन्। काठमाडौँमा विभिन्न स्थानमा सडक विस्तार भए पनि कालोपत्री नहुँदा सडक प्रयोगकर्ताहरूले शास्ति बिहोरेका छन्। सडक कालोपत्री गर्ने काम क्रमशः सुरु हुने सरकारले जनाएको छ। कतिपय स्थानमा मुआवजा बिना घर भत्काइएको भन्दै राजधानीवासीले आक्रोश पनि पोखेका छन्। भारतीय निर्माण कम्पनी जीएमआरले माथिल्लो कर्णाली आयोजनाको काम अघि बढाउने तयारी गरेपछि निर्माण कार्य अवरुद्ध पार्न नेकपा माओवादी कर्णाली बचाऊ जागरण अभियानमा जुटेको छ। जीएमआरका प्रबन्धक के शर्मा सहितको विशेषज्ञ टोली आयोजना स्थलमा पुगेपछि प्रभावित क्षेत्र ल्याङटिबिन्द्रा सैनीमा माओवादीले कर्णाली बचाउन भन्दै जनसभा गरेको छ। जनसभालाई सम्बोधन गर्दै नेकपा माओवादीका केन्द्रीय सदस्य हर्कबहादुर शाहीले प्रभावित क्षेत्रका जनताको अग्राधिकारलाई रोक्ने काममा वर्तमान सरकारले मलजल गरेको आरोप लगाउनुभयो। नेकपा माओवादीले आयोजनाको निर्माण कार्य अवरुद्ध पार्न ल्याटिबिन्द्रा सैनिकका इन्चार्जको संयोजकत्वमा 33 सदस्यीय कर्णाली बचाऊ संघर्ष समिति गठन गरेको छ। बढ्दो चिसो र शीतलहरका कारण पश्चिमी तराईको जनजीवन प्रभावित भएको छ। लुम्बिनी र राप्ती अञ्चलका शहरी क्षेत्रमा चहल पहल कम भएको छ भने ग्रामीण क्षेत्रमा पनि सर्वसाधारणको दैनिकी कष्टकर बनेको छ। लुम्बिनी अञ्चलका तराईका जिल्ला रूपन्देही, कपिलवस्तु र नवलपरासीको जनजीवन चिसोका कारण कष्टकर बन्दै गएको छ। रूपन्देहीको बुटवल, भैरहवा लगायतका दक्षिणी क्षेत्रमा बिहानैदेखि बाक्लो हुस्सु लाग्ने गरेको छ। पश्चिमी वायुका कारण चिसो र शीतलहर बढेको मौसमविदहरूले बताएका छन्। हुस्सुसँगै बढेको चिसोका कारण विद्यालयको पठन पाठन समेत प्रभावित भएको छ। चिसो र बाक्लो हुस्सुका कारण बजारमा चहल पहल कम हुँदै गएको छ। चिसो र बाक्लो हुस्सु अझै केही दिन लागेमा तरकारी बालीमा ठूलो नोक्सानी हुने भन्दै स्थानीय किसान चिन्तित छन्। चिसो र हुस्सु बढेका कारण दिनभरि मजदुरी गरेर जीवनयापन गर्ने समुदाय अझ बढी प्रभावित भएका छन्। बाक्लो हुस्सुका कारण भैरहवाबाट हुने नियमित हवाई सेवा समेत प्रभावित बनेको छ भने अस्पतालमा निमोनिया, रुगाखोकी, ज्वरो तथा दमका बिरामीको चाप बढ्न थालेको छ। यसैगरी बढ्दो चिसो र बाक्लो कुहिरोका कारण दाङ लगायत राप्ती अञ्चलका विभिन्न जिल्लामा पनि जनजीवन प्रभावित भएको छ। बाक्लो कुहिरोका कारण दाङ, सल्यान, रोल्पा, रुकुम, प्युठानमा कुहिरोका कारण दिउँसोमा पनि बत्ती बालेर सवारी साधन चलाउनु पर्ने बाध्यता छ। गत वर्षभन्दा यस वर्ष निकै चिसो बढेको स्थानीयवासीको भनाइ छ।
गए सालको माघमा पनि यस्तो धुधो लागेको थिएन। अहिले तपाईँ सुक्नु बजार पनि अत्यन्त चिसो छ, हुस्सो छ, भित्तीबाट टेक्टी हेर्नै सकिन, जानै सकिन। बिहान बेलुका बाक्लो कुहिरो लाग्दा विद्यालय तथा क्याम्पस जाने विद्यार्थीहरूको संख्या पनि घट्न थालेको जिल्ला शिक्षा कार्यालय दाङले जनाएको छ। बजारमा न्यानो कपडा, सिरक, डस्ना, स्वेटर, उनको टोपी, जुत्ता लगायतका सामानको बिक्री पनि बढेको छ। हिमालय टेलिभिजनका लागि बुटवलबाट दिनेश पाण्डे र दाङबाट निराजन डाङ्गीको रिपोर्ट। बागलुङ पश्चिम क्षेत्रका जनतालाई सेवा दिन भन्दै बुर्तिवाङमा स्थापना गरिएको एकीकृत सेवा केन्द्र अहिले अलपत्र अवस्थामा छ। बागलुङको क्षेत्र नम्बर 3 का 20 भन्दा बढी गाविसका जनतालाई सेवा प्रदान गर्न प्रधानमन्त्रीले सेवा केन्द्र उद्घाटन गरे पनि त्यो बोर्डमा मात्र सीमित बनेको छ। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले मंसिर 13 गते बुर्तिवाङ पुगी एकीकृत सेवा केन्द्रको बोर्ड झुन्ड्याए पनि सेवा भने सुचारू हुन सकेको छैन। बोर्ड झुन्ड्याइए पनि सेवा लिन नपाएपछि त्यस क्षेत्रका बासिन्दा चिन्तित बनेका छन्। अहिले बुर्तिवाङमा इलाका प्रशासन कार्यालय बाहेक अन्य सेवा दिने कार्यालयहरू छैनन्। प्रधानमन्त्रीले भौतिक पूर्वाधार शाखा, जीविकोपार्जन शाखा र सामाजिक शाखाको स्थापना गरी सेवा केन्द्रको स्थापना गर्ने भन्दै उद्घाटन गरे पनि त्यो उद्घाटन हो या शिलान्यास भन्नेमा आफूहरू अन्यलमा परेको स्थानीयले गुनासो गरेका छन्। पासपोर्ट बनाउनको लागि जिल्ला धाउनु पर्ने छ, 5000 को पास गर्न 20000 खर्च गर्नुपर्ने छ मालपोत कार्यालयहरूमा नातिमा। ती समस्याहरू छन् र हाम्रो त के भएको छ सरमुकाम भने अघिदेखि नेपालको राजधानी झापालाई राख्ने हो भने नेपालीको व्यवस्था बाध्यता के होला, त्यसै चाहिँ हाम्रो सदरमुकाम चाहिँ त्यस्तै भएको छ। एकीकृत सेवा केन्द्रबाट 5वटा शाखाका 12 जना कर्मचारीले सेवा दिनुपर्ने प्रावधान रहे पनि अहिलेसम्म कर्मचारीको उपस्थिति देखिएको छैन। नापी कार्यालयको सेवा दिने भनिए पनि सेवा केन्द्रका लागि नापी विभागले कर्मचारी र बजेट नछुट्याएका कारण तत्काल बुर्तिवाङ जाने योजनाबारे जानकारी नभएको नापी कार्यालय बागलुङका प्रमुख रामप्रताप महतोले बताएका छन्। हामीले विभागबाट निर्देशन भएपछि मात्रै हो त्यसमा कहिले हुन्छ निर्देशन, अनि त्यहाँ जानलाई चाहिँ बुर्तिवाङ जानलाई दरबन्दी कायम गर्नु पर्यो, बजेट निकासा गर्नु पर्यो, अनि मात्रै माल र नापी गयो भने एकैचोटि जाने। द्वन्द्वकालमा बुर्तिवाङबाट इलाका स्तरका कार्यालय स्थापित भएसँगै त्यस क्षेत्रका जनताले धेरै रकम खर्च गरी नागरिकता राहदानी बनाउन सदरमुकाम धाउनुपर्ने बाध्यता छ। त्यस क्षेत्रका अधिकांश गाविसका सचिवहरू समेत सदरमुकाममै बस्दै आएका कारण पनि स्थानीयवासी थप समस्यामा छन्। हिमालय टेलिभिजनका लागि गणेश पौडेल, बागलुङ।